एउटा नयाँ उचाइका साथ अगाडि बढ्ने कुरामा एउटा स्थान दिएको छ र उद्घाटन समारोह मार्फत जनताको जुन एउटा अभिमत प्रकट भयो यो मुलुकको जिम्मा लिने कुरा अब एमालेको भागमा आएको छ। एमाले समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्ने अभियान जुन केपिओले अगाडि सार्नु भएको छ उहाँबाट जनताले आशा गरेको उहाँले जनतामा एक खालको प्रतिबद्धता जनाएको र आम कार्यकर्ताले जनताको आशा र उहाँको प्रतिबद्धतालाई हामी बोकेर जान तयार छौँ भनेर अगाडि बढाएको एउटा सन्देश सहित हाम्रो महाधिवेशन सकिएको छ।